हेलो नमस्कार, म कमल काठमाडौँ धारावी लिपुट रस मण्डलीबाट र तपाईँहरू सम्पूर्णलाई स्वागत छ यस बुधबार बेलुकाको सेवामा। तपाईँहरूलाई धन्यवाद छ निरन्तर रूपमा यो भिडियो हेर्दै आइरहनु भएको छ र युट्युब सिरिजहरू निरन्तर हेर्दै आइरहनु भएको छ र आशा छ परमेश्वरले तपाईँहरूको जीवनमा सेवाकाई गर्नुभएको छ होला। र आज पनि यो बुधबार बेलुकाको सेवाको ट्रान्सलेसन यो सुरु गर्नुभन्दा अगाडि हामी केही प्रार्थनाको विषयहरू उचाल्न चाहन्छौँ परमेश्वरको सामु र तपाईँ जहाँ हुनुहुन्छ तपाईँले त्यहीँबाट प्रार्थना गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो वेदी त्यहीँ बनाउन सक्नुहुन्छ। आउनुहोस् हामी एकसाथ मिलेर प्रार्थना गरौँ। हाम्रो अगुवाहरूको लागि परमेश्वरले बुद्धि र ज्ञानहरू दिनुभएको छ। पास्टर मिचलको लागि विशेष गरी उहाँको सर्जरी भइरहेको छ र पास्टर डेनी बेनालीको लागि उहाँ चाहिँ हाम्रो झुन्डको एउटा पास्टर हुनुहुन्थ्यो र उहाँ चाहिँ बित्नु भएको छ। उहाँको मण्डलीलाई र उहाँको परिवारलाई चाहिँ परमेश्वरको त्यो शान्ति मिलोस् र त्यो बङ्गाल खाडीमा जुन आदि भेदीहरू गइरहेछ त्यस ठाउँमा जुन हाम्रो मण्डलीहरू छन् त्यस ती मण्डलीहरूमा त्यो सुरक्षाको लागि प्रार्थना गरौँ। साथै अर्जुन दाइको लागि हामी प्रार्थना गरौँ र उहाँको चाहिँ 2टा किडनी ड्यामेज भएको छ र डायलिसिस गर्दै हुन्छ र परमेश्वरले चमत्कार गर्नुभएको छ उहाँको जीवनमा। र साथै हाम्रो पास्टरको लागि प्रार्थना गरौँ, उहाँको परिवारको लागि र पास्टर सञ्जय त्रिपाठी, पास्टर पुरुषोत्तम निलम खतिवडा उहाँहरूको लागि प्रार्थना गरौँ। परमेश्वरको त्यो ईश्वरीय ज्ञान र ईश्वरीय मार्गदर्शन मिलोस् उहाँहरूलाई। र साथै तपाईँहरूको अन्य केही आवश्यकता छ भने तपाईँले त्यो उचाल्न सक्नुहुन्छ। दिपा कमला प्रतिभा दिदीको लागि प्रार्थना गरौँ निरन्तर त्यो चङ्गाइको लागि। र अरू कोही पछाडि हटेका विश्वासीहरूलाई अथवा त्यो नयाँ विश्वासीहरूको लागि प्रार्थना गरौँ। र तपाईँको आफ्नो कुनै आफन्त हुनुहुन्छ जसलाई मुक्तिको चङ्गाई खान्छ भने त्यो प्रार्थना पनि तपाईँले उचाल्न सक्नुहुन्छ। आउनुहोस् यी सबै प्रार्थना हामी उचालौँ परमेश्वरको सामु। तपाईँ जहाँ हुनुहुन्छ तपाईँले त्यहीँ प्रार्थना गर्न सक्नुहुन्छ। हालेलुया, महान प्रभु परमेश्वर धन्यवाद छ पिता, यस समय तपाईँको सामु आउँछु परमेश्वर, तपाईँको पवित्र नामलाई उचाल्दैछु परमेश्वर। तपाईँले सहायता गर्नुहोस् परमेश्वर हामीलाई परमेश्वर। पास्टर मिचलको लागि म प्रार्थना गर्छु परमेश्वर, तपाईँले परमेश्वर त्यो चङ्गाइ दिनुहोस् उहाँलाई र सहायता गर्नुहोस् परमेश्वर उहाँको अवस्थामा। त्यसै गरी म प्रार्थना गर्छु पास्टर ग्रेग सिस्टर लिजा मिचल, पास्टर पाकी सिमान्थराज, हाम्रो अगुवाहरूलाई परमेश्वर त्यो अगुवाई गर्ने बुद्धि र ज्ञानहरू दिनुहोस् परमेश्वर। र साथै म प्रार्थना गर्छु परमेश्वर हाम्रो पास्टर उहाँको परिवारलाई सुरक्षा दिनुहोस्, बुद्धि ज्ञानहरू दिनुहोस्। पास्टर सञ्जय त्रिपाठी, पास्टर पुरुषोत्तम निरम खतिवडाको लागि म प्रार्थना गर्छु तपाईँले सहायता गर्नुहोस् परमेश्वर, ईश्वरीय ज्ञानहरू दिनुहोस् परमेश्वर। अर्जुन दाइको लागि प्रार्थना गर्छु परमेश्वर, तपाईँले त्यो किडनीको जुन रोग बिरामी रहेछ परमेश्वर त्यसबाट पूर्ण रूपमा चङ्गाइ दिनुहोस् र परमेश्वर उहाँलाई त्यो चमत्कार दिनुहोस् उहाँको जीवनमा परमेश्वर। र प्रार्थना गर्छु परमेश्वर तपाईँले डोर्याउनुहोस् परमेश्वर उहाँलाई। र परमेश्वर यस बिहान जतिले पनि परमेश्वर वचनहरू सुनिरहेछन् परमेश्वर उहाँहरूको हृदय खोल्नुहोस् र परमेश्वर वचन बोल्दाखेरि परमेश्वर साहस दिनुहोस् परमेश्वर र सहायता गर्नुहोस् परमेश्वर। सुन्ने सुनाउने दुवैलाई भन्ने म प्रार्थना गर्दछु यसो प्रभुको नाममा, आमेन आमेन। र अब हामी भेटी उठाउँछौँ यस बिहानीको र भेटीको वचन रहेछ लुका 6:38। देव र तिमीहरूलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। र यहाँनिर चाहिँ एउटा चाखलाग्दो कुरा छ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले चाहिँ तिमीहरूले फिर्ता पाउनेछौ त्यहाँनिर भनेको छ। हामीले कस्तो खालको नापले दिन्छौँ त परमेश्वरको राज्यमा चाहिँ, र उहाँले पनि हामीलाई त्यही नापले उहाँले फिर्ता दिनुहुन्छ जसरी बाइबलले भनेको छ। र आउनुहोस् म चाहिँ तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु, जसरी तपाईँहरू निरन्तर विश्वासयोग्य हुँदै आइरहनु भएको छ, निरन्तर यस लकडाउनमा पनि विश्वासयोग्य हुनुहोस् र परमेश्वरले तपाईँहरूको आवश्यकताहरूमा सेवाकाई गर्नुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। र आउनुहोस् दिउँ त्यो दशांश र भेटी जे परमेश्वरको हो, जे उहाँको हो, त्यो चाहिँ हामी उहाँलाई दिउँ र उहाँले चाहिँ हाम्रो आवश्यकताहरूमा सेवाकाई गर्नुहुन्छ। आमेन। र आउनुहोस् म यसको लागि प्रार्थना गर्छु र तपाईँले त्यो ई सेवा एकाउन्टबाट पनि दिनु सक्नुहुन्छ। ई सेवा एकाउन्टको नम्बर हो 98 096 55 395 र तपाईँले त्यसलाई सङ्कलन गरेर राख्न सक्नुहुन्छ ताकि जब हामी भेट्छौँ त्यति बेला तपाईँले दिनु सक्नुहुन्छ। आउनुहोस् म यसको लागि प्रार्थना गर्दछु। हालेलुया, महान प्रभु परमेश्वर धन्यवाद छ परमेश्वर, यस भेटीमा तपाईँले परमेश्वर आशिष दिनुहोस् परमेश्वर। जे उठेको छ परमेश्वर, जसले दिन सकेका छन् परमेश्वर तिनीहरूलाई परमेश्वर अझ परमेश्वर सहायता गर्नुहोस् परमेश्वर। तपाईँको अघि हृदय खोल्नुको लागि र जसले दिनु सकेका छैनन् परमेश्वर तिनीहरूलाई आउने दिनहरूमा दिन सक्ने योग्यको बनाउनुहोस् र परमेश्वर उठेको भेटीलाई तपाईँको राज्यमा लगाउनुहोस् भन्दै म प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन आमेन। हामी सुरु गर्नेछौँ र भजन सङ्ग्रह
भजन सङ्ग्रह 73को 2 देखि लिएर 17सम्म हामी पढ्नेछौँ र त्योभन्दा अगाडि चाहिँ एउटा सानो दृष्टान्त तपाईँलाई एउटा ट्रेन मर्मत गर्ने कामदारहरूले चाहिँ ट्रेनमा मर्मत गर्ने बेलामा चाहिँ जुन ट्रेनमा चाहिँ उनीहरूले जुन रेलमा चाहिँ उनीहरूले ब्रेक लगाउनु पर्ने थियो त्यसमा नलगाइकन उनीहरूले गलत ट्रेनमा चाहिँ अथवा रेलमा चाहिँ ब्रेक लगाइदिएछन् र त्यो ट्रेन लगभग 56 माइल यात्रा गरिसकेपछि चाहिँ त्यो ट्रेनको पछाडिको भाग चाहिँ त्यहाँनिर पल्टिन थाल्यो र त्यसमा चाहिँ त्यहाँनिर 56 मिलियन पाउन्डको चाहिँ त्यहाँनिर 56 मिलियन पाउन्ड मूल्यको चाहिँ क्षति भयो र जुन हामी पद पढ्नु गइरहेका छौँ यसमा चाहिँ यो चाहिँ ईर्ष्यामा पनि हुने यस्तै हो र यस्तै हुनसक्छ। हामी अरू कसैको ट्रेनमा अथवा अरू कसैको जीवनमा चाहिँ त्यहाँनिर ध्यान केन्द्रित गरिरहेका हुन्छौँ, त्यहाँनिर त्यति बेलामा आफ्नो त्यहाँनिर जीवनमा अथवा आफ्नो ट्रेनमा अथवा आफ्नो जीवन चाहिँ त्यहाँबाट पट्रीबाट बाहिर निक्लिरहेको हुन्छ र त्यसैले चाहिँ त्यो ईर्ष्या चाहिँ त्यहाँनिर ईर्ष्या अथवा त्यो डाहा चाहिँ मानिसको लागि चाहिँ त्यहाँनिर खतरनाक हुनसक्छ र यो वचनको शीर्षक रहेको छ ईर्ष्याबाट मुक्त हुनु र भजन सङ्ग्रह 73को 2 देखि लिएर 17सम्म हामी पढ्नेछौँ। यहाँ लेखेको छ 2मा, तर मेरा खुट्टा प्राय चिप्लन लागेको थिए, मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ, किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डाहा गर्थेँ। तिनीहरूलाई कठिनाइ छैन, तिनीहरूका शरीर स्वास्थ्य र बलिया छन्, अरू मानिसहरू चाहिँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइलाग्दैन। यसकारण अहङ्कार तिनीहरूको सिक्री हुन्छ र तिनीहरूले हिंसाको वस्त्र लगाउँछन्। तिनीहरूका निष्ठुर हृदयबाट दुष्टता निस्कन्छ र तिनीहरूका मनको दुष्ट अहङ्कारको सीमा छैन। तिनीहरू ठट्टा गर्छन् अनि डाहाका कुरा गर्छन् अनि आफ्नो अहङ्कारमा अत्याचार गर्ने धम्की दिन्छन्। तिनीहरूको मुखले स्वर्गकै दाबी गर्छन् र तिनीहरूका जिब्रोले पृथ्वीलाई अधिकार गर्छन्। यसकारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र के सर्वोच्चमा ज्ञान छ र? हेर, दुष्टहरू यस्ता छन्, सधैँ निश्चिन्त तिनीहरू धन बढाउँछन्। निश्चय मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभरि मैले आपत भोगेको छु र प्रत्येक बिहान मैले दण्ड भोग्नु परेको छ। यदि म यसै भनेछु भनी मैले भनेको भए त मैले तपाईँका सन्तानहरूलाई विश्वासघात गर्ने थिएन। जब मैले यी सब कुरा बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति गाह्रो भयो। जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ, तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। आमेन। अब हामी सुरु गर्नेछौँ र वचनको शीर्षक रहेछ ईर्ष्याबाट मुक्त हुनु र ईर्ष्याको वास्तविकताको बारेमा हामी कुरा गर्नेछौँ। हाम्रो शास्त्रमा चाहिँ हाम्रो शास्त्र पद चाहिँ यहाँनिर एउटा इमान्दार हृदयबाट आउँदछ र यो शास्त्र चाहिँ हामी सबैले चाहिँ जीवनमा अनुभव गर्न सक्ने कुराको एउटा संसार हो। र पद 3मा लेखेको छ, अहङ्कारीहरूको म डाहा गर्दथे र डाहाको एउटा मूल हिब्रू शब्दको अर्थ हो कि ईर्ष्या गर्नु अथवा त्यहाँनिर ईर्ष्या गर्नलाई उक्साइनु। र ईर्ष्या एक विश्वव्यापी समस्या हो र यसले प्रत्येक मानव हृदयलाई चाहिँ त्यहाँनिर असर गर्नु सक्दछ र कुनै पनि व्यक्ति अरूप्रति ईर्ष्याको आँखा राख्न चाहिँ प्रतिरोधात्मक हुँदैनन् अथवा छैनन्। हामी किन ईर्ष्याले हुन्छौँ त? किनकि हामी कसैलाई देख्छौँ जोसँग चाहिँ हामीसँग भएको भन्दा अथवा हामीसँग भएको चिजभन्दा राम्रो चिज छ जुन चाहिँ हामीसँग छैन। किनकि दुष्टहरूको पद 3मा लेखेको छ, किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डाहा गर्दथे। किनकि हामी कसैसँग चिज देख्छौँ जुन चाहिँ हामीसँग नभएको जस्तो लाग्छ हामीलाई। र पद 4मा तिनीहरूलाई कठिनाइ छैन र तिनीहरूका शरीर स्वस्थ र बलिया छन् भनेको छ। र 5मा अरू मानिसहरूलाई चाहिँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइलाग्दैन। जब हामी देख्छौँ खराब व्यक्तिहरूले केही पाउँदैनन् जुन चाहिँ हामीले महसुस गर्छौँ कि उनीहरूले पाउनु पर्ने थियो अथवा उनीहरूले चाहिँ त्यहाँनिर खराब काम गरेको तिनीहरूले सजाय पाउनु पर्ने थियो, तर तिनीहरूले सजाय पाउँदैनन् र त्यसले चाहिँ हामीलाई दुःखी बनाउँदछ। जब हामी सही गर्छौँ अथवा सही गरेर पनि त्यहाँनिर समस्याहरूको अनुभव गर्छौँ अनि उनीहरूलाई हामी देख्छौँ जसले चाहिँ सही के हो गलत के त्यसको वास्ता राख्दैनन् र पनि उनीहरूले हामीले भोगे जस्तो समस्याहरूको उनीहरूले अनुभव गर्दैनन् अथवा हामीले गरे जस्तो समस्याहरूको अनुभव गर्दैनन्। र
त्यसले चाहिँ हामीलाई सोच्ने बनाउँछ। जसरी स्टिभ बोमन एउटा प्रख्यात व्यक्ति उहाँले भन्नुभएको थियो, हामी बुझ्छौँ जब नराम्रो मान्छेहरूलाई खराब चिजहरू हुन्छ अथवा जब राम्रो मानिसहरूलाई राम्रो चिजहरू हुन्छ हामी ती कुरा बुझ्छौँ। तर हामीलाई चाहिँ कुन कुराले उदास बनाउँछ भने जब त्यहाँनिर नराम्रो मान्छेहरूलाई राम्रो कुरा हुन्छ र जब राम्रो मान्छेहरूलाई नराम्रो कुरा हुन्छ त्यसले चाहिँ हामीलाई त्यहाँनिर दुःखी बनाउँछ अथवा त्यसले चाहिँ हामी भित्रबाट हामीलाई चिन्तित बनाउँछ, किन चाहिँ यस्तो हुन्छ त नराम्रो मान्छेहरूलाई राम्रो अथवा राम्रो मान्छेलाई नराम्रो हुने। र ईर्ष्याको आँखा मार्फत चाहिँ हामीले ईर्ष्याको आँखा मार्फत हामीले जीवन हेर्दाखेरि चाहिँ त्यहाँनिर केही समस्याहरू हुनसक्छ र त्यो चाहिँ एउटा तुलनाको मोडमा आधारित हुन्छ र प्रत्येक व्यक्तिको इतिहास त्यहाँनिर फरक हुन्छ र हामी सधैँ आफैलाई चाहिँ त्यहाँनिर अरूसँग तुलना गर्न सक्दैनौँ। यदि तपाईँ सधैँ अरू व्यक्तिहरूसँग के छ भन्ने बारेमा अथवा अरू व्यक्तिहरूसँग चाहिँ भएको चिजहरूमा ध्यान केन्द्रित हुनुहुन्छ भने चाहिँ तपाईँ आफैसँग भएको चिजहरूको लागि चाहिँ कृतज्ञ हुनु चाहिँ तपाईँ असक्षम हुनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दाखेरि अरू व्यक्तिसँग के छ भनेर तपाईँ त्यसमै चाहिँ तपाईँले धेरै ध्यान दिनुभयो भने तपाईँ आफूसँग के छ त्यसको लागि चाहिँ तपाईँ धन्यवादी आभारी हुनु सक्नु हुँदैन। ती चिजहरू जुन चाहिँ तपाईँलाई एउटा आशिषको रूपमा दिइएको छ, त्यहाँ प्रशस्त आशिषहरू छन् जुन चाहिँ हामी त्यहाँनिर बिर्सन सक्छौँ। त्यहाँनिर एउटा परमेश्वरबाट पाएका आशिषहरू हामीले त्यहाँनिर सफा अन्तस्करण, मनको शान्ति, प्रभुमा एउटा आनन्द र त्यो एउटा पापबाट मुक्ति। तर ईर्ष्याले हाम्रो दृष्टिकोणलाई चाहिँ त्यहाँनिर छेक्दछ अथवा रोक्दछ। त्यहाँनिर पद 5 मा भनेको छ, अन्य मानिसहरू जस्तै समस्यामा पर्दैन र अन्य मानिसहरू जस्तो त्यहाँनिर सङ्कटमा छैनन् उनीहरू त्यहाँनिर। र यो सधैँ वास्तविकतामा चाहिँ त्यहाँनिर आधारित हुँदैन। हामी कुनै व्यक्तिको अवस्थाको पूर्ण सत्यता महसुस नगरी हामी त्यस व्यक्तिप्रति ईर्ष्यालु हुन सक्छौँ। र पद 3 मा भनेको छ, म दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डाहा गर्दथे अरे। र हाम्रो पद 9 भनेको छ, तिनीहरूका मुखले स्वर्गकै दाबी गर्छन् र तिनीहरूका जिब्रोले पृथ्वीलाई अधिकार गर्छन्। र हामी हेर्छौँ कि तिनीहरूको जीवन कति महान छ अथवा उनीहरूले भन्छन् कि तिनीहरूको जीवन कति महान छ र त्यो सम्पूर्ण सत्य हुँदैन अथवा त्यो सम्पूर्ण कथा हुनु सक्दैन त्यो। र हामी देख्छौँ त्यहाँनिर मानिसहरूले देखाएका इन्स्टाग्राम, फेसबुक र ती चिजहरूमा नराम्रो चित्रहरू देखाउँदैन, किनकि त्यहाँ धेरै सम्पादनहरू त्यहाँनिर मेटाउने अथवा त्यसलाई बनाउने कार्यहरू भइरहेको हुन्छ त्यहाँनिर। र त्यसलाई उत्तम देख्नको लागि चाहिँ त्यहाँनिर उनीहरू बनाउनुको लागि चाहिँ उनीहरूले त्यो गरिरहेको हुन्छन्। र ईर्ष्याले तपाईँलाई चाहिँ त्यहाँनिर ईर्ष्याले चाहिँ वास्तवमा तथ्यलाई त्यहाँनिर बिगार्दछ र अरूप्रतिको हाम्रो भावनालाई चाहिँ त्यहाँनिर बढाइ चढाइ गरेर चाहिँ बनाउँदछ। र तिनीहरूलाई चाहिँ जसरी हाम्रो पद 4 मा, तिनीहरूलाई कठिनाइ छैन, तिनीहरूको शरीर स्वास्थ्य र बलियो छन्। वास्तवमै त्यस्तो हुन्छ र तर तिनीहरूलाई कठिनाइ छैन अथवा तिनीहरू कुनै दोष वा विचारको भावना बिना नै तिनीहरू बस्छन् र तिनीहरूको पनि हृदयमा त्यहाँनिर चाहिँ एउटा बोझ हुन्छ मानिसहरूको हृदयमा। जस्तो हामीलाई थाहा छ कति मानिसहरूले सुसाइड गर्छन्, कति धनी मानिसहरूले त्यहाँनिर आत्महत्या गरिरहेको हुन्छन्। र यदि तिनीहरूलाई त्यहाँनिर त्यो वास्तवमै तिनीहरूलाई त्यहाँ कष्ट अथवा नभइदिएको भए तिनीहरू स्वस्थ भइदिएको तिनीहरूले त्यस्तो किन गर्थे होला त। र त्यो ईर्ष्याले चाहिँ हाम्रो दृष्टिकोणलाई चाहिँ त्यहाँनिर छेक्दछ। हामीले परमेश्वरलाई हेर्ने दृष्टिकोण र अरू मानिसहरूलाई हेर्ने दृष्टिकोणलाई चाहिँ त्यसले रोक्दछ। र पद 12 मा भनेको छ, दुष्टहरू यस्ता हुन्छन्, तिनीहरूसँग प्रशस्त छ र तिनीहरूले सधैँ अझै पाइरहेका छन्। र वास्तवमै तिनीहरूले त्यस्तो पाइरहेका छन् र तिनीहरू सधैँ अझै धेरै पाइरहेका छन्। तर हामी त्यहाँनिर देख्छौँ कति त्यहाँनिर मानिसहरू घोटालामा त्यहाँनिर फँसेका छन् अथवा कति मानिसहरूले त्यहाँनिर कालाबजारी गरेको अथवा त्यहाँनिर ट्याक्सहरू नतिरेको त्यस्तो कुराहरू विभिन्न हामी बाहिर देख्छौँ। तर ईर्ष्याले चाहिँ हाम्रो त्यहाँनिर दृष्टिकोणलाई चाहिँ ईर्ष्याले चाहिँ त्यहाँनिर रोक्दछ, त्यहाँनिर छेक्दछ। र दोस्रो रूपमा हामी ईर्ष्याका खतराहरूको बारेमा कुरा गर्नेछौँ। र यदि ईर्ष्या वास्तविकतामा आधारित छैन र हामी जान्दछौँ कि अरूसँग आफूलाई तुलना गर्न चाहिँ बुद्धिमान होइन, त्यसो भए हामीलाई कसले चाहिँ त्यहाँनिर त्यो ईर्ष्या गर्न चाहिँ उत्प्रेरित गराउँदछ त। ईर्ष्या हाम्रो भावनामा आधारित हुन्छ र भावना धेरै वास्तविक हुन्छ त्यहाँनिर। र तर त्यो चाहिँ सधैँ त्यहाँनिर सही हुँदैन। व्यक्तिगत पीडाको भावनाहरू जब हामी दुखाइ महसुस गर्छौँ, हामी प्रायः त्यस अनुभवमा एक्लो महसुस गर्छौँ आफैलाई। जुन समस्याबाट हामी गुज्रिरहेका छौँ, हामीलाई लाग्छ कि अरूहरू यस्तो समस्याबाट गुज्रिरहेका छैनन् अथवा जस्तो समस्यामा म छु अरूहरूलाई थाहा छैन यस्तो समस्या कस्तो हुन्छ भनेर।
अथवा हामीले अन्यायको भावनाहरू महसुस गर्छौँ, कुनै प्रकारले चाहिँ जीवनले हामीसँग त्यहाँनिर अनुचित व्यवहार गरेको छ वा परमेश्वरले चाहिँ हामीसँग त्यहाँनिर कुनै प्रकारले अन्यायपूर्ण व्यवहार गर्नुभएको छ अथवा अन्यायपूर्ण हुनुहुन्छ। जब हामी महसुस गर्दछौँ कि खराब र दुष्टले पाउनुपर्ने सजायबाट चाहिँ उनीहरू उम्किरहेका छन् अथवा जुन समस्याहरू हामीले सामना गरिरहेका छौँ त्यो गर्नु नपर्ने हो अथवा त्यो हामीले भोग्नु नपर्ने हो यी कुराहरू। र बाइबल चाहिँ इमान्दार पुस्तक हो। त्यहाँनिर हाम्रो लेखकले चाहिँ सामान्य मानव अनुभवको बारेमा चाहिँ हामी कुरा गर्दैछन्। त्यहाँनिर भावनाको उचाइमा निर्णय गर्नाले चाहिँ त्यहाँनिर खतरनाक नतिजा र निष्कर्षमा पुगिन्छ त्यहाँनिर, र त्यसले चाहिँ त्यस ठाउँमा पुर्याउँछ हामीलाई। किनकि ईर्ष्या भावनात्मक पीडा र व्यक्तिगत धारणाबाट आउँदछ र यो सत्य अथवा तथ्यमा आधारित अथवा तथ्यबाट आउँदैन त्यो। र ईर्ष्याले हामीलाई त्यहाँनिर खास वास्तविकतामा चाहिँ त्यहाँनिर अन्ध तुल्याइरहेको हुन्छ। त्यहाँनिर वास्तविक के हो त्योबाट चाहिँ टाढै हुन्छ जो ईर्ष्यालु मानिसहरू हुन्छन्। र ईर्ष्याको कारण हामीले गर्ने निष्कर्षहरूले गर्दा हामी चाहिँ हृदयमा चाहिँ धेरै निराश हुन सक्छौँ र गलत धारणा मार्फत चाहिँ हामी झुटा निष्कर्षहरू निकाल्छौँ, जीवनको बारेमा झुटा निष्कर्षहरू र दुष्टको शैतानको बारेमा झुटा निष्कर्षहरू र खराब मानिसहरूको बारेमा र परमेश्वरको बारेमा पनि त्यहाँनिर झुटा निष्कर्षहरू निकाल्छौँ हामीले। र जीवनको बारेमा तपाईँको निष्कर्षले चाहिँ तपाईँलाई तपाईँको भविष्यमा नेतृत्व गर्दछ। कस्तो खालको निष्कर्ष निकाल्नुहुन्छ तपाईँले समस्याबाट, र त्यसले नै तपाईँलाई नेतृत्व गर्छ, तपाईँलाई गाइडेन्स गर्छ। र ईर्ष्याले मानिसहरूलाई सही काम गर्नु चाहिँ बेकार हो भन्ने निष्कर्षमा पुर्याउँछ। त्यहाँनिर सबैले गलत गरेर उनीहरूलाई फलिफाप भएछ, हामीले सही गरेर के फाइदा। र ईर्ष्याले चाहिँ त्यो खालको निष्कर्षमा पुर्याउँदैछ मान्छेलाई। र पद 13 भनेको छ, निश्चय नै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध पारेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। र सही गर्नुको के फाइदा। त्यहाँनिर गलत मान्छेहरू त्यहाँनिर अगाडि पुगिरहेछन्, उनीहरूले जस प्रगति गरिरहेछन् भने मैले सही गरेको के फाइदा त भन्ने त्यो खालको निष्कर्षमा पुर्याउँदछ। जब तपाईँको मानसिकता चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भन्ने बारेमा हुन्छ, त्यसले चाहिँ तपाईँलाई त्यहाँनिर बाधा पुर्याउँछ र तपाईँले अन्त्यमा सही गर्न चाहिँ त्यहाँनिर बन्द गर्नुहुनेछ। त्यहाँनिर जसरी तपाईँले निकालेको जीवनको बारेमा तपाईँको त्यो दृष्टिकोणले चाहिँ त्यहाँनिर जसरी गलाती 6:9 भनेको छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हालेनौँ भने ठिक समयमा हामी कटानी गर्नेछौँ। र ईर्ष्याले मानिसलाई यो विश्वास गर्न लाउँछ कि केही परिवर्तन हुन सक्दैन। त्यहाँनिर जे गरे पनि ठिकै हो, यो सबै कुरा यस्तो, यो परिवर्तन हुँदैन, यस्तै हुन्छ सधैँभरि, त्यो खालको विश्वासमा पुऱ्याउँछ ईर्ष्याले चाहिँ मानिसलाई। त्यसो भए प्रयास किन गर्ने, त्यति केही परिवर्तन हुँदैन भने त्यहाँनिर प्रयास गरेर के फाइदा। र जीवनको तरिका यही नै हो, अब जस्तो छ त्यसरी नै जिउँ भन्ने खालको निष्कर्षमा पुर्याउँछ। जब हामी कुनै चिजलाई नियन्त्रण गर्न असक्षम हुन्छौँ अथवा हामीलाई लाग्छ कि हामी त्यो कुरा गर्न सक्षम छैनौँ, हामीले चाहिँ जीवनमा चाहिँ एउटा सही प्रतिक्रिया गर्ने हाम्रो क्षमता चाहिँ गुमाउँदछौँ। र पद 2 भनेको छ, तर मेरा खुट्टा प्राय चिप्लन लागेको थियो, मैले टेक्ने आधार हराउन लागेको थियो। ईर्ष्याले मानिसलाई त्यहाँनिर परमेश्वरले मेरो निम्ति पर्याप्त गर्नुभएको छैन भन्ने निष्कर्षमा चाहिँ पुर्याउँछ अथवा त्यसमा ईर्ष्या त्यसमा समावेश हुन्छ। र यो चाहिँ एउटा विनाशको ढोका खोल्नु जस्तो हो। र जब हामी परमेश्वरलाई चाहिँ जीवनको स्वामित्वबाट हटाउँछ, हामी चाहिँ जब हामी विश्वास गर्छौँ कि उहाँ चाहिँ हाम्रो त्यो सिंहासनमा हुनुहुन्न, र जब हामी त्यो निष्कर्षमा पुग्छौँ, त्यहाँनिर आनन्द लिनु गाह्रो हुन्छ। त्यहाँनिर जब तपाईँ चाहिँ निरन्तर जुन चिज तपाईँसँग छैन त्यसको बारेमा ध्यान दिइरहनुहुन्छ वा अन्य व्यक्तिहरूमा तपाईँले त्यहाँनिर निरन्तर ध्यान दिइरहनुहुन्छ, तपाईँको हृदयको शान्ति त्यहाँनिर भङ्ग हुँदछ। जब मैले यी सबै बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति गाह्रो थियो। हाम्रो पद 16 भनेको छ, यी सबै चाहिँ मेरो निम्ति अति गाह्रो थियो। ईर्ष्याले चाहिँ जीवनका कष्टहरू त्यहाँनिर हटाउँदैन, तर यसले चाहिँ त्यहाँनिर तिनीहरू झन् बढाउँदछ त्यहाँनिर। र यसले हाम्रो हृदयलाई चाहिँ थप निराश गर्दछ र यसले हामीलाई चाहिँ परमेश्वरमाथिको हाम्रो जुन आशा छ त्यसबाट चाहिँ हामीलाई टाढा पुर्याउँदछ ईर्ष्याले चाहिँ। र अन्तिममा हामी तेस्रो नम्बरमा हामी कुरा गर्नेछौँ परमेश्वरतर्फ फर्कनु। र यो इमान्दार लेखन अथवा लेखन चाहिँ वास्तवमा एक जित र अन्त्यमा आशा हो। यो चाहिँ र ईर्ष्याबाट छुटकारा पाउने विजयको बारेमा पद 2 भनेको छ यहाँनिर, तर मेरो खुट्टा प्राय चिप्लन लागेको थियो, मैले मेरो टेक्ने आधार हटाउन आँटेको थिएँ त्यहाँनिर अथवा हराउन आँटेको थिएँ, तर त्यहाँनिर केही भयो। त्यहाँनिर उनले केही बुझेको छन्, दाउदले लेखेको भजन। र
ईर्ष्या जब त्यहाँनिर ईर्ष्या हटाइन्छ, जब हामी चाहिँ त्यस ठाउँमा पुग्छौँ जहाँ परमेश्वरले हामीलाई त्यहाँनिर सत्य देखाउन सक्नुहुन्छ, त्यसले चाहिँ हामीलाई उद्धार गर्दछ अथवा बचाउँदछ। पद 17 जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिन तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। जब हामी त्यहाँनिर दुष्टहरूको अन्तिम अवस्था बुझ्छौँ अथवा ईर्ष्याको नतिजा के हुन्छ, अन्त्यमा त्यसको निष्कर्ष के हुन्छ, जब त्यो बुझ्छौँ, त्यसले चाहिँ हामीलाई त्यहाँनिर परमेश्वरप्रतिको त्यहाँनिर सही दृष्टिकोण दिँदछ। र दुष्टको अन्त बुझेपछि हामी चाहिँ ईर्ष्यालु हुँदैनौँ त्यहाँनिर। र सही दृष्टिकोणमा चिजहरू एउटा फेरि हेर्ने आशा हुन्छ त्यहाँनिर। र परमेश्वरको उपस्थितिको ठाउँले जीवनलाई उचित क्रममा फर्काउँछ त्यहाँनिर। जीवनमा हामीसँग धेरै भावनाहरू हुन्छन् जसले हाम्रो सोचाइ व्यवहारलाई असर गर्न सक्छ, तर परमेश्वरको वचनको सत्यलाई चाहिँ झुटले मनाउन सक्दैन त्यहाँनिर, अथवा मनाउँदैन। र यो हाम्रो जीवनको लागि प्राथमिकता हुनुपर्दछ। परमेश्वरको उपस्थितिमा फर्किनु र त्यहाँनिर फेरि चिजहरूलाई चाहिँ सही ठाउँमा राख्नु अथवा सही दृष्टिकोणमा ल्याउनु। र ईर्ष्या टुक्रिन्छ जब हामी चाहिँ परमेश्वरको नियन्त्रणमा हुन्छौँ र त्यहाँनिर हुन्छौँ र हामीले देख्छौँ त्यहाँनिर हृदयको त्यो निराशापन चाहिँ त्यहाँनिर हटाइएको हुन्छ, त्यहाँनिर हटाइन्छ। र परमेश्वरले चाहिँ हामीलाई हेर्नुहुन्छ, संसारको त्यो अन्यायहरू चाहिँ उहाँले देख्नुहुन्छ परमेश्वरले। र कतिपय हामीलाई लाग्छ होला परमेश्वरलाई थाहा छैन म यस्तो गाह्रो समस्यामा गइरहेको छु र सायद परमेश्वरले केही पनि देख्नु हुँदैन जस्तो हामीले त्यस्तो खालको एउटा दृष्टिकोण हुनसक्छ। तर उहाँलाई थाहा छ हामीलाई कस्तो लाग्छ, उहाँ जान्नुहुन्छ र उहाँलाई चाहिँ ती सबैको बारेमा चाहिँ ज्ञान प्राप्त छ। र उहाँले चाहिँ हामीलाई त्यो बुझ्ने ती कुराहरू हामीलाई ती सबैको बारेमा बुझ्ने चाहिँ उहाँले एउटा अवसर दिनुहुन्छ हामीलाई, त्यहाँनिर त्यो ज्ञान प्राप्त गर्ने अवसर दिनुहुन्छ। र परमेश्वरको उपस्थिति एक यस्तो स्थान हो जहाँ हामीले ईर्ष्या गरेका व्यक्तिहरूको जीवनको बारेमा चाहिँ स्पष्टता बुझ्न सक्छौँ अथवा स्पष्टता प्राप्त गर्न सक्छौँ। यो महसुस गर्ने कि परमेश्वरले हामीलाई उनीहरूको अन्तिम चरणबाट चाहिँ त्यहाँनिर बचाउनु भएको छ त्यहाँनिर। र ईर्ष्याको त्यो चरणहरूदेखि चाहिँ उहाँले हामीलाई बचाउनु भएको छ। पद 18 भनेको छ, निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ त्यहाँनिर लेखेको छ। र हाम्रो शास्त्रमा चाहिँ यहाँनिर आशा पाइन्छ। त्यहाँनिर जीवनका केही चिजहरू छन् जुन चाहिँ बुझ्नु गाह्रो छ। हामीलाई थाहा छ सबै कुराहरू जीवनमा हामीले बुझ्नु सक्दैनौँ, तर हामी चाहिँ त्यहाँनिर जान्न सक्छौँ कि परमेश्वर को हुनुहुन्छ अथवा हामीले परमेश्वरलाई बुझ्न सक्छौँ। र पद 1 भनेको छ, साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुन्छ, तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। र जब हामीले चाहिँ त्यहाँनिर परमेश्वरलाई खोज्छौँ, त्यहाँनिर सही हामीले थाहा छ हामी सबै मानिसहरू चाहिँ त्यहाँनिर हामी सही हुन सक्दैनौँ, तर हामीले चाहिँ त्यहाँनिर हाम्रो दृष्टिकोण, हाम्रो त्यहाँनिर जीवनलाई हेर्ने शैली चाहिँ सही बनाउन सक्छौँ जब हामी परमेश्वरमा आउँछौँ। जस्तै यहाँ पदमा भन्छ, जबसम्म म परमेश्वरको भवनमा गइनँ तब मात्र मैले बुझेँ त्यहाँ कि त्यसको दुष्टहरूको अन्तिम नतिजा के हुनेछ। र कृपया तपाईँहरू सम्पूर्ण जहाँ पनि हुनुहुन्छ तपाईँहरूले कृपया आफ्नो टाउको निराइदिनु होला। जसरी यहाँनिर भनिन्छ, हामीले चाहिँ त्यहाँनिर ईर्ष्यालाई बुझ्नुलाई चाहिँ त्यहाँनिर हामी एउटा सही दृष्टिकोणमा हुनु जरुरी छ। र त्यो सही दृष्टिकोण चाहिँ त्यहाँनिर परमेश्वरबाट आउँदछ। र त्यसको लागि चाहिँ हामीले चाहिँ त्यहाँनिर माग्नु पर्दछ। त्यो परमेश्वरबाट चाहिँ त्यो सही दृष्टिकोण माग्नुपर्छ। र त्यो ईर्ष्याको बारेमा र हामीले गरेको हामीले जीवनको अन्य पापहरूको बारेमा चाहिँ हामीले त्यहाँनिर क्षमा माग्नुपर्छ। र जबसम्म त्यो मागिँदैन परमेश्वरले चाहिँ त्यो दिनु हुँदैन। र तपाईँले चाहिँ त्यो माग्न सक्नुपर्दछ। र यदि तपाईँहरू त्यो हुनुहुन्छ जसलाई चाहिँ थाहा छैन परमेश्वरको बारेमा, परमेश्वरको प्रेमको बारेमा, र उहाँले चाहिँ हामीलाई छुटकारा दिनुभएको छ, र यदि तपाईँ त्यो हुनुहुन्छ जसलाई थाहा छैन भने तपाईँले चाहिँ त्यो माग्न सक्नुहुन्छ। यसो के चाहिँ आउनुभयो संसारमा हामीलाई चाहिँ छुटकारा दिनलाई उहाँ आउनुभयो। र तपाईँले त्यो माग्न सक्नुहुन्छ, आफ्नो हृदय सही बनाउन सक्नुहुन्छ उहाँमा। त्यो ईर्ष्याबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। यदि तपाईँ त्यो हुनुहुन्छ भने जो त्यो प्रार्थना गर्न चाहनुहुन्छ, कृपया आफ्नो हात उचालिदिनु होला। तपाईँले अहिलेसम्म आफ्नो जीवन यसु ख्रीष्टलाई दिनुभएको छैन र तपाईँ आफ्नो हृदय उहाँमा सही गराउन चाहनुहुन्छ भने आफ्नो हात उचालिदिनु होला। र अर्को बोलावट, तपाईँहरू यदि तपाईँहरूलाई थाहा छ परमेश्वर हुनुहुन्छ र तपाईँ एक समय परमेश्वरलाई जान्नुहुन्थ्यो, तर तपाईँ आफ्नो स्थानबाट खस्नुभएको छ। जुन परमेश्वरलाई एक समय चिन्नुभएको थियो तर अहिले परमेश्वरबाट टाढा हुनुहुन्छ, तर तपाईँहरू फेरि आफ्नो हृदय परमेश्वरसँग सही बनाउन चाहनुहुन्छ भने तपाईँले पनि त्यो हात चाल्न सक्नुहुन्छ र त्यो प्रार्थना गर्न सक्नुहुन्छ। कृपया आफ्नो हात चालिदिनु होला। आशा छ त्यहाँनिर हातहरू उठेका छन् होला। र यदि तपाईँ त्यो हुनुहुन्छ भने कृपया मसँग प्रार्थना गर्नुहोस्।
यीशु ख्रीष्ट, म जान्दछु म पापी हुँ, मेरो जीवनमा आउनुहोस्, मेरो उद्धारक र मुक्तिदाता हुनुहोस्। म जान्दछु प्रभु, मेरो पापको कारणले तपाईँ त्यो कल्भरी डाँडाको क्रुसमा मर्नुभयो र च्यानबाट तेस्रो दिनको दिन बौरी उठ्नुभयो। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ र आज उपरान्त तपाईँमा जिउनलाई मलाई डोर्याउनुहोस्। यीशु प्रभुको नाममा आमेन। आमेन। यदि तपाईँ त्यो हुनुहुन्छ जसले प्रार्थना गर्नुभयो, तपाईँलाई स्वागत छ हाम्रो धारागली पोटहस मण्डलीमा। र जब हामी भेट्छौँ तपाईँ आउनु सक्नुहुन्छ र तपाईँहरू त्यसको एउटा भाग हुन सक्नुहुन्छ र परमेश्वरको योजना तपाईँको जीवनमा अझै बुझ्दै जान सक्नुहुन्छ। र यदि तपाईँले त्यो प्रार्थना गर्नुभएको छ भने कृपया हामीलाई जानकारी दिनुहोला। र तपाईँले यदि कोही चर्चको दाजुभाइहरूसँग बसेर हेर्दै हुनुहुन्छ भने तपाईँले उहाँलाई भन्नु सक्नुहुन्छ, अथवा तपाईँले आफै हेर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ। र त्यो सम्पर्क नम्बर 98 632 70 395 र तपाईँहरू सम्पूर्ण धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा।